अनि मेरो एउटा इच्छा चाहिँ यही नै हो, मानिसले यस संसारमा जन्मेपछि जीवनलाई बुझेर मरुन् र जीवनको एउटा उद्देश्यलाई भेटाउन्। अनि मेरो पुस्तकमा प्रायः म त्यही कुरालाई बढी जोड दिन्छु, ताकि मानिसले संसार छोड्दाखेरि चाहिँ जीवनको अर्थलाई बुझेर छोड्न सकुन्। व्यर्थमा हामी संसार छोडिजाने होइन। डन्सनको रिसर्च सही कुरा उनले लेखेका हुन्, 87% मान्छेहरू चाहिँ जीवन के हो नबुझिकनै चिहानमा जान्छन्। मेरो बुवाले एकचोटि भन्नुभएको थियो मलाई, मैले लगभग 30-40 वर्ष पास्टर सेवा गरेँ, मैले लगभग बुवाको नाम पनि बताएँ, मेरो बुवा एन्डी थुलुङ हुनुहुन्छ, उहाँले लामो समय उहाँ पायोनियरिङ कृषकको रूपमा पूर्वमा हुनुहुन्छ। त उहाँले एउटा कुरा भन्नुभयो, मैले थुप्रै प्रवचन दिएँ मेरो जीवनमा, तर आज विश्वासीले एउटै पनि सम्झेका छैनन्। सायद गएको हप्ताको प्रवचन पनि आज उनले बिर्स्यो होला, तर तिमीले लेखन सुरु गर्यो अनि तिम्रो लेखन चाहिँ बाँचिरहन्छ। मैले बोलेका वचनहरू मान्छेले बिर्सन्छन्, तर लेखेका कुराहरू इतिहासमा रहिरहन्छन्। त्यो एउटा शब्दले मेरो लाइफ टर्न पनि भयो होइन। सायद मैले मेरो पहिलो पुस्तक चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने पुस्तक लेखिसकेपछि चाहिँ मैले अब अनि उहाँले रुँदै मलाई त्यो गवाइदिनु भयो, यो पुस्तक पढ्दा पढ्दै मेरो क्यान्सर निको भयो भनेर। अनि म पनि छक परेँ, कल्पना गर्न सकेँ। मेरो किताब त उहाँले 3 लुगाले बेर्नु भएको थियो, सेतोले अनि रातोले अनि पहेँलो लुगा, 3 पत्रले बेरेर बोक्नु भएको रहेछ। अनि त्यो किताबको लाइन लाइन उहाँले कोर्नु भएको रहेछ। जब त्यो किताब इन्डियामा 40 रुपियाँमा हामीले बेचेका थियौँ, उहाँले 160 रुपियाँमा किन्नु भएको छ त्यो बेला ICSSRE। अनि उहाँले त्यो गवाई दिएपछि मेरो जीवन प्रेरणा पनि भयो होइन, मैले कसैको लागि त मैले लेखेको रहेछु, कसैको जीवनमा परमेश्वरले काम गर्नुभएको रहेछ। त्यो कुराले मलाई अझ प्रेरणा पनि दियो र म लेखन क्षेत्रमा लागि नै राखेको छु। तथा लेखक लाजस थुलुङज्यू, यहाँको 21 पुस्तक जीवनका आधीबेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु भन्ने पुस्तक आज काठमाडौँमा एक समारोहबीच विमोचन गर्नुभयो। यो पुस्तक कस्तो खालको पुस्तक हो? यो पुस्तकको बारेमा आम अडियन्सलाई के बताइदिनुहोस् कि? हुन्छ, धन्यवाद। यहाँ सबैलाई अभिवादन, जय मसी टक्राउँछु। यो पुस्तक चाहिँ मैले खासै डेभोसनल बुक भनेर आएको छु र 30 डेजको लागि 32 लेसनहरू छन्, पाठहरू, र विशेष गरी चाहिँ अहिलेको COVID-19 कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ विश्व जुन सङ्क्रमणबाट आक्रान्त भएको छ अनि यो परिस्थितिहरूमा धेरैजना विश्वासीहरू पनि निराशा भएको र अहिले हामी देखिराखेका छौँ धेरैजनाले सुसाइड गरेका कुराहरू पनि। अनि यो कुराले मलाई एउटै कुरामा के कुरा टच गर्यो भन्दाखेरि चाहिँ मानिसहरूले आशा गुमाइराखेका छन् र मानिसलाई आशाको जरुरी छ यो बेला। अनि त्यसै कारणले यो पुस्तक चाहिँ मैले त्यसैसँग सम्बन्धित रहेर स्टिल हाम्रो लागि आशा छ संसारमा। अहिले हामीले उभिने धरातलहरू बासिँदै गएको भए तापनि संसारको सबै मान्छेले एउटा बलियो धरातल खोज्दैछ जहाँ हामीहरू स्थिर रहन सक्छौँ। अनि त्यो धरातलहरू चाहिँ अहिले भाँसिएको अवस्थामा छ, भाँसिने बालुवा चाहिँ हामीहरू हाम्रा उभिने ठाउँहरू टेक्ने ठाउँहरू आधारहरू भाँसिँदै गएको बेला चाहिँ ख्रिस्ट यसो नै हाम्रो बलियो जग हुनुहुन्छ, उहाँमा हामी सधैँ खडा रहिराख्न सक्छौँ। त्यही सन्देशलाई नै सम्प्रेषण गर्नको लागि र ख्रिस्टमा भएको आशामा मानिसलाई फर्काइ ल्याउनको लागि यो पुस्तक केन्द्रित रहेको छ र त्यसैको सेरोफेरोमा रहेर मैले यो पुस्तक तयार गरेको छु। लगभग 359 पृष्ठको यो पुस्तक त्यसैको सेरोफेरोमा रहेर जे होस् मानिसहरूलाई ख्रिस्ट यसोमा भएको आशामा डोर्याउनु नै यो पुस्तकको मुख्य लक्ष्य पनि रहेको छ। यहाँको यो 21 पुस्तक विशेष गरी COVID-19 प्रभावित बालबालिकाहरूमा समर्पित भन्नुभएको छ। विश्व COVID-19 यतिखेर आक्रान्त बनिराखेको अवस्थामा यो पुस्तकले कस्तो खालको आशा मानिसमा रिडरहरूलाई विशेष गरी जगाउन सक्छ? अब यो पुस्तक कि उहाँले तपाईँ पुस्तक खोजी पढौँ यो हजुर भन्ने कुरा, अब यो पुस्तकको शीर्षकमा नै मैले सम्पूर्ण कुराहरू समेट्ने प्रयास गरेको छु। जीवनका आँधीबेरीहरूमा परमेश्वरको घनिष्ठतामा हेर्नु, हामी सबैको जीवनमा चुनौतीहरू छन् र COVID-19 अझ धेरै चुनौतीहरूमाथि चुनौती थपिदिएको छ अनि ती चुनौतीहरू चाहिँ अहिले सायद आर्थिक चुनौतीहरू साथसाथै थुप्रै मानसिक चुनौतीहरू पनि छन्। हाम्रो आत्मिक क्षेत्रमा यसले चुनौती थपिदिएका छन्। भौतिक क्षेत्रमा संसारमा जे पनि घटनाहरू घट्छन् ती घटनाहरूले हाम्रो आत्मिक क्षेत्रलाई पनि असर गरिरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामी विश्वासीहरू पनि त्यो कुराबाट हामी अलग रहन सक्दैनौँ। त्यो कारणले गर्दा चाहिँ ख्रिस्टमा भएको आशामाथि हामीले भरोसा गरिराख्न सकौँ। अघि मैले भने जस्तै जो हाम्रो कहिले पनि नहल्लिने नभाँसिने एउटा चट्टान हुनुहुन्छ, हामी उहाँतिर नै आउन सकौँ, उहाँमा फर्कन सकौँ र यो हाम्रो लागि एउटा राम्रो अवसर पनि हो उहाँको घनिष्ठतामा हिँड्ने। अनि स्टिल परमेश्वरले हामीलाई प्रेम गर्नु चाहिँ यो परिस्थितिको बिचमा पनि र उहाँको प्रेम चाहिँ हामीबाट कहिले पनि यो परिस्थितिको कारणले हटेर गएको छैन
र उहाँको प्रेम चाहिँ हामी अझै गहिरो प्रकारले अनुभव गर्ने एउटा समय परमेश्वरले हामीलाई दिनुभएको छ र मेरो त्यही त्यसैमा मैले फोकस पनि गरेको छु र अब यो चाहिँ पाठकले नै पढ्नुपर्ने हुन्छ र पढेर उहाँले नै म विश्वास गर्छु हरेक पाठहरू जब उहाँले पढ्नुहुनेछ मैले पाठकहरूलाई चाहिँ ख्रिस्ती र केन्द्रित गरेको छु किनकि उहाँ नै हाम्रो महिमाको आशा पनि हुनुहुन्छ यहाँले यो 32 दिनको डिभोसनल बुक भनेर भन्नुभएको छ डिभोसनल पनि भन्नुभएको छ आजै विमोचन कार्यक्रममा तपाईँले भन्नुभयो र विशेष गरी कोभिड-19 गर्दा प्रभावित भएका बालबालिकाहरूमा समर्पित भन्नुभएको छ 32 दिनको डिभोसनल बुक भन्नुभएको छ तर कोभिड-19 यसरी सारा संसार आक्रान्त छ बालबालिकाहरू आक्रान्त छन् सबैलाई प्रभाव पारिराखेको छ यो कसरी यो रिलेट हुनसक्छ क्रिस्टियन गैर क्रिस्टियन ओके मैले बालबालिका भन्नाले परमेश्वर छोराछोरीलाई भनेछु चिल्ड्रेन अफ गड होइन सबै पनि क्रिस्टियन गरी हजुर मोस्टली चाहिँ परमेश्वर छोराछोरीहरू अब यो पढ्ने पाठकहरू यदि गैर विश्वासीले पढ्यो भने म पक्कै विश्वास गर्छु उनीहरूले आशा भेटाउनेछन् र यद्यपि बाइबलका खण्डहरू नै मैले यसलाई मेन केन्द्रमा राखेको छु तर पनि आशा त संसारको सबैको लागि नै हो अझ बढी आशा चाहिँ अब हामी क्रिस्टियनलाई चिनेको कारणले हामीलाई अझै सजिलो हुन्छ तर यो पुस्तक यदि गए विश्वासीले पढ्यो भने पनि उनीहरूले पक्कै पनि त्यो आशा त पक्कै भेटाउनेछन् र म विश्वास गर्छु उनी उहाँहरूको लागि पनि हो भन्ने र उहाँले पनि पढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु यो तपाईँको पुस्तकको टार्गेट रिडर्स चाहिँ को हुन् टार्गेट गरेर लेख्नु भएको छ हजुर मेनली त मेरो अब विश्वासीहरू नै हुनुहुन्छ प्रभुलाई विश्वास गर्नुभएकोहरू नै तर म विश्वास गर्छु गैर विश्वासीहरू पनि उहाँले यो पुस्तक पढ्न सक्नुहुन्छ र यद्यपि पनि उहाँले क्रिस्चियन भ्यू यो समस्याको बिचमा क्रिस्चियन पर्सपेक्टिभ चाहिँ के हो क्रिस्चियन दृष्टिकोण चाहिँ के रहेछ त बाइबलले चाहिँ हामीलाई यो समस्याहरू आउँदाखेरि चाहिँ कसरी हामीले जिउनुपर्छ र क्रिस्चियन दृष्टिकोण चाहिँ के हो त त्यो कुरालाई गैर विश्वासीले बुझ्ने नै छन् त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो पुस्तक चाहिँ उहाँहरूले पढ्नुपर्छ भन्ने मेरो मान्यता हो अर्को कुरा लेखक तथा पास्टर लाजस थलुङज्यू यहाँका पुस्तक संसारभरि नेपाली भाषी चर्चहरूमा नेपाली भाषी क्रिस्चियनहरूमा निकै परिचित छन् थुप्रै मानिसले आज पनि हामीले विमोचन समारोहमा सुन्यौँ कतिपय तपाईँका पाठकहरूले चाहिँ पढ्दाखेरि तपाईँको पुस्तक पढेर आफ्नो सुसाइड गर्ने लागेका व्यक्तिहरू पनि पछि पुस्तक पढेर आशा पाएर उनीहरू यीशु ख्रिस्टमा आएका त्यस्ता थुप्रै उदाहरण हामीले आज सुन्यौँ आजको विमोचन समारोहमा एउटा भनाइ छ लेखक नरोएसम्म पाठक रुँदैन कोभिड-19 संसार आक्रान्त बनिराखेको अवस्थामा यो पुस्तकले आम मानिसहरूमा जो आशाविहीन छन् जो कोभिड-19 डराइराखेका छन् लाखौँ मानिसहरूको मृत्यु भएको छ लाखौँ मानिसहरू सङ्क्रमित छन् लाखौँ मानिसहरू निको पनि भएका छन् उनीहरूको निम्ति आशाको केन्द्र बन्न सक्ने सम्भावना यहाँले कतिको अपेक्षा गरिराख्नु भएको छ ओके संसारमा दुई प्रकारको आशा छन् एउटा चाहिँ बिति जाने आशाहरू जो मानिसहरूबाट आउँछन् होइन जुन आशाले चाहिँ हामीलाई धेरैचोटि निराशा पनि गराउँछ सायद त्यो पोलिटिकल क्षेत्रबाट होस् वा संसारका मानिसबाट आउने आशाहरू तर हाम्रो आशाको केन्द्र जो ख्रिस्ट यीशु नै हुनुहुन्छ जो कहिले पनि उहाँको वचन लेखेको छ उहाँले कहिले उहाँलाई निराशा गराउनु हुनेछ जे कुरामा हामीले आशा राखेका छौँ उहाँको आशाले चाहिँ हामीलाई कहिले निराशा गराउँदैन अब मेरो यो पुस्तकको केन्द्र चाहिँ ख्रिस्ट नै हुनुहुन्छ र ख्रिस्टलाई केन्द्रमा राखेर मैले पुस्तक लेखेको छु किनकि उहाँ चाहिँ विश्वासीको लागि मात्र होइन तर संसारको निम्ति पनि आशा हुनुहुन्छ त्यो कारणले गर्दा चाहिँ म विश्वास गर्छु पाठकहरूले जब यो पुस्तक पढ्नुहुनेछ उहाँले चाहिँ ख्रिस्टमा भएको ख्रिस्टले दिनुहुने ख्रिस्टमा हामी को मण्डलीहरूको लागि त हामी ख्रिस्टमा को हौँ भन्ने कुरा पनि मैले राखेको छु होइन हाम्रो ख्रिस्टमा हाम्रो आइडेन्टिटी के हो जुन कुराले चाहिँ हामीले संसारमा विजेताभन्दा पनि महान भएर जिउनलाई सहायता गर्नेछ कतिचोटि हामी विश्वासीहरू चाहिँ निराशा भएको एउटा रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी हाम्रो पहिचान चाहिँ नचिनेको कारणले जब हामीले ख्रिस्टलाई विश्वास गऱ्यौँ हाम्रो पहिचान चाहिँ के हो त हाम्रो आइडेन्टिटी त्यसले पनि यो संसारमा हामीलाई एउटा विजेताभन्दा पनि महान भएर जिउनको लागि सहायता गर्नेछ हामी को हौँ त ख्रिस्टमा त्यो कुरा पनि मैले यो पुस्तकमा समेटेको छु त्यो पहिचानले चाहिँ हामीलाई संसारका सम्पूर्ण चुनौतीको बिचमा पनि हामीलाई जिउनलाई सहायता गर्नेछ किनकि ख्रिस्ट जो हामीमा हुनुहुन्छ जो महिमाको आशा हुनुहुन्छ जसले हामीलाई कहिले नत्याग्ने प्रतिज्ञा पनि गर्नुभएको छ अनि उहाँका प्रतिज्ञामा हामीलाई फर्केर हेर्नको लागि यो पुस्तकले हामीलाई आह्वान पनि गर्दछ जसरी भजन सङ्ग्रह पुस्तकमा हेऱ्यो भने चाहिँ लेखकहरूले आफ्नो कष्ट पनि पोख्छन् दुःख र कष्टबाट भएर जाँदा तर उनीहरूले अन्तत आशा चाहिँ ख्रिस्टमा नै भेटाउँदछन् अनि अब यो परिस्थितिहरू त अलि नाजुक अवस्थाबाट हामी गुज्रिराखेकै छौँ सामान्य सबै विश्वासी होस् गैर विश्वासीहरू सबै धर्म मान्ने मानिसहरू नै तर अब संसारको सबै मान्छेको निम्ति आशा चाहिँ कहाँ छ त हामीले जाने ठाउँ कहाँ छ त हाम्रो लागि तर हामी बाइबलले भन्छ ख्रिस्ट यीशु नै जो मृत्युबाट बौरी उठ्नुभयो जो संसारको निम्ति आशा हुनुहुन्छ यसकारण बाइबलले चाहिँ स्पष्ट गर्छ गड इज गड अफ आवर होप
उहाँ चाहिँ हाम्रो महिमाको आशा हुनुहुन्छ। बाइबलमा त्यो कुरा लेखेकाले गर्दा चाहिँ हामी चाहिँ ख्रिस्टमा नै अब जोडिनु पर्छ र उहाँबाट नै हाम्रो त्यो अनन्त आशा चाहिँ हामी भेटाउनेछौँ। त्यसले चाहिँ हामीलाई जहिले पनि जिउनको लागि प्रेरणा दिन्छ, हौसला दिन्छ, हामीलाई जहिले पनि त्यसले चाहिँ एक कदम अघि बढेर जीवनको निराशा घडीमा पनि हामीलाई उहाँलाई हेरेर हामी अघि बढ्नको लागि हामीलाई त्यसले मद्दत गर्छ। यसकारण मेरो अल्टिमेट गोल पाठकहरू त दुवै वर्गलाई मैले छानेको भए तापनि विश्वासीहरू नै पहिलो मेरो पाठकहरू हुन् जसले यो पुस्तकबाट ख्रिस्टलाई गहिरोसँग बुझ्दैछन्, किनकि ख्रिस्टसँगको सम्बन्धबाटै हाम्रो निराशामा पनि हामीले आशा भेटाउनेछौँ। अब हामीले विश्वास गरेको भए पनि ख्रिस्टसँगको घनिष्ठताबाट नहिँडेपछि चाहिँ हाम्रो जीवनमा चुनौतीको बिचमा हामी पनि संसारको मानिसहरू चाहिँ त्यस्तै जीवन जिउँछौँ। तर यदि हामीले यो पुस्तकले चाहिँ हामीलाई त्यही कुरा मद्दत गर्नेछ कि हामीलाई चाहिँ ख्रिस्टलाई चिन्न र उहाँको घनिष्ठतामा जिउनलाई यसले हामीलाई सहायता गर्नेछ। लेखकज्यू, यहाँले परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने एउटा पुस्तक यहाँले योभन्दा पहिला लेखिसक्नु भएको छ। सर्वाधिक पाठकहरूको छनौट र रुचाइमा पनि उहाँहरूले पनि धेरै मन पराउनु भयो। अहिले पनि बजारमा यो पुस्तक धेरैले खोजेको मैले व्यक्तिगत तौरले पनि भेटेको छु। अहिले पनि झट्टै अहिलेको जुन 21 बुक यहाँले लन्च गर्नुभयो, जीवनका आँधीबेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु भनेर भन्नुभएको छ। झट्टै सुन्दाखेरि हेर्दाखेरि एउटै हो कि क्या हो भन्ने जस्तो लाग्छ प्रकृति हेर्दाखेरि, यसमा के फरक छ? मेरो पहिलो पुस्तक चाहिँ मोर थियोलोजिकल पर्सपेक्टिभबाट मैले लेखेको छु, होइन, त्यो चाहिँ रिसर्च बेस्ड बुक हो, किनकि त्यो सफरिङको विषयमा लेख्नुको लागि धेरै रिसर्च गर्नुपर्ने हुन्छ। सर्वाधिक रुचाइएको बुक पनि हो त्यो तपाईँको, होइन? ज्यू, त्यो कारण त्यो चाहिँ म के भन्छु, त्यो चाहिँ रिसर्च गरेको पुस्तक हो। तर यो पुस्तकमा चाहिँ मैले म बिब्लिकल क्यारेक्टरहरूलाई लिएर मैले लेखेको छु, जहाँ चाहिँ बाइबलकै पात्रहरू जो जीवनका कठिन रूप अवस्थाबाट गुज्रिएर जानुभयो, जस्तै हबक्कूबको स्ट्रगलको बिच उसले गरेका प्रश्नहरू, त्यसरी नै अरू थुप्रै पात्रहरू, योसेफ होस् चाहे त्यो चाहे अरू थुप्रै पात्रहरू जो बाइबलमा छन्, चाहे आसाप होस्, कोरवंशी होस्, चाहे मोसा होस्, जस्तै जीवनको आफ्नै अनुभवबाट भएर गए तिनीहरूको स्टोरीलाई, बायोग्राफीलाई मैले छुँदै यो पुस्तक लेखेको छु। र धेरै जस्तो चाहिँ बिब्लिकल प्यासेजहरूलाई लिएर मैले के भनौँ व्याख्या गरेको छु, एक्सपोजिसन भन्छौँ, होइन, अब बाइबलको कुनै खण्डलाई लिएर त्यसलाई मैले व्याख्या गर्ने कोसिस गरेको छु। त्यही भएर त यो मोर काइन्ड अफ डिभोसनल बुक्स मैले भनेको छु, त्यो चाहिँ मोर थियोलोजिकल ईश्वरशास्त्रीय दृष्टिकोणबाट सफरिङलाई मैले डिल गरेको छु भने, यसलाई चाहिँ मैले बिब्लिकल पात्रहरूलाई लिएर उनीहरूको जीवनको स्ट्रगललाई केलाएर मैले चाहिँ यसलाई चाहिँ पाठकको माझमा पस्कने प्रयत्न गरेको छु। त्यसले त यसको फरक चाहिँ त्यही नै छ। डिभोसनल बुक चाहिँ मोर काइन्ड अफ एप्लिकेसन टाइपको हुन्छ, होइन, अब त्यो बुक चाहिँ म रिसर्च टाइपको भएको कारणले गर्दा चाहिँ म खोजमूलक पनि छ। भिन्नता चाहिँ मेरो बिचमा मेजर भिन्नता त्यही नै हो। यहाँले आजको यो पुस्तक विमोचन समारोहमा पुस्तक लेखन चाहिँ त्यति सजिलो चिज चाहिँ होइन, साह्रै मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, लेखकहरूको स्वास्थ्य पनि बिग्रिन्छ, धेरै अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँका बुकहरू नेपाली क्रिश्चियन समुदायमा अनि विशेष गरी नेपाली भाषी चर्चहरूमा धेरै पढिन्छ, धेरै खोजी पनि गरिन्छ। वास्तवमा चाहिँ तपाईँ चाहिँ आफू के का लागि लेख्नुहुन्छ? हजुर, तपाईँको प्रश्नलाई धन्यवाद। पहिलो कुरा, मेरो प्रत्येक पुस्तकमा मैले के भनेको छु भन्दा चाहिँ, मेरो वास्तवमा पुस्तक चाहिँ म मेरो आफ्नै लागि पनि लेखेको भनेर, र मेरो पुस्तक म आफै पनि पढ्छु, दोहोऱ्याउँछु, र त्यो पुस्तक पढ्दा मलाई पनि मजा लाग्छ, मलाई नै परमेश्वर नजिक गएको महसुस हुन्छ। यसका मेरो पुस्तकको पाठक, पहिलो पाठक चाहिँ म आफै नै हो, र मेरो पुस्तकमा हरेक पुस्तक मैले लेखेको छु, र यो पुस्तक चाहिँ पहिलोचोटि मैले मेरो लागि लेखेको हो, मेरो आफ्नै जीवनको लागि। जब फर्केर हेर्छु मेरो पुस्तकहरू, पढ्छु, मलाई आत्मामा गहिरो शान्ति आउँछ, गहिरो त्यो वचनले मलाई छुन्छ, र कसरी मेरो मन पनि रुन्छ पनि त्यो वचन पढ्दै गर्दा, होइन, आँसु आउँछ, किनकि यो परमेश्वरको वचन हो नि, मैले त एउटा लेख्ने एउटा म पात्र मात्रै हो, अन्त त पवित्र आत्माले नि यो गहिरो तृष्णा पनि दिनुभयो, प्रेरणा पनि दिनुभयो। त्यो कारणले गर्दा चाहिँ पहिलो त म आफै हो, यो मेरो लागि लेखेको, र अर्को चाहिँ अब हाम्रो जेनेरेसनहरू चाहिँ अब सबैजनाले बाइबलको प्रकाश त पाउँदैनन्, सबै कुरा बुझ्न सक्दैनन् होला, र त्यही खण्डहरूलाई बुझाउने एउटा प्रयत्न पनि हो। त्यसै मेरो पुस्तकहरूद्वारा चाहिँ परमेश्वरको योजना के हो हाम्रो जीवनको लागि, र यस संसारमा हामीले कसरी जीवन जिउनु पर्छ, त्यो कुरा चाहिँ पुस्तकद्वारा पनि हामीले व्याख्या गर्नुपर्छ भन्ने कुरा हो।
यद्यपि मैले व्याख्या गरेको कुरा चाहिँ मेरो आफ्नै कुरा होइन, उहाँकै वचन हुन्, त्यो वचनलाई एक्सपाउन्ड गर्ने कुरा, व्याख्या गर्ने कुराहरू हो। अनि मेरो पुस्तकमा प्रायः मैले त्यही कुरालाई बढी फोकस पनि गरेका छु, ताकि मानिसहरूले बाइबललाई पनि सरल प्रकारले बुझ्न सकुन्, परमेश्वरको दृष्टिकोणहरू, ईश्वरीय योजनाहरू बुझ्न सकुन्, र हाम्रो जीवनको लागि परमेश्वरको योजना के हो त, र हामीले संसारमा जुन उद्देश्यको लागि हामीलाई उहाँले बनाउनु भयो, सृजनु भयो, र जुन उद्देश्यको लागि हामीलाई उहाँले बोलाउनु भयो, त्यो योजनालाई हामीले भेटाउन सकौँ र त्यो योजनामा हामी हिँड्न सकौँ, एउटा उद्देश्यले प्रेरित जीवन यस संसारमा जिउन सकौँ। डन जेन्सनले के भन्यो भन्दाखेरि चाहिँ, संसारमा जन्मनेहरूमध्ये 13% मात्रै जीवनलाई बुझेर मर्छन्, तर 87% मान्छेहरू चाहिँ जीवन नै नबुझी मर्छन्। अनि मेरो एउटा इच्छा चाहिँ यही नै हो, मानिसले यस संसारमा जन्मेपछि जीवनलाई बुझेर मरुन् र जीवनको एउटा उद्देश्यलाई भेटाउन्। अनि मेरो पुस्तकमा प्रायः म त्यही कुरालाई बढी जोड दिन्छु, ताकि मानिसले संसार छोड्दाखेरि चाहिँ जीवनको अर्थलाई बुझेर छोड्न सकुन्, व्यर्थमा हामी संसार छोडिजाने होइन। डन जेन्सनको रिसर्च सही कुरा उनले लेखेका हुन्, 87% मान्छेहरू चाहिँ जीवन के हो नबुझिकनै चिहानमा जान्छन्, र जुन जीवनको अर्थ ख्रिस्टले हामीलाई दिनुभएको छ, अन्त जीवनलाई हामीले भेटाउन सकौँ। अनि म त्यही कुरातिर चाहिँ मेरो अडियन्सलाई म जहिले पनि डोर्याउन चाहन्छु। मेरो पुस्तक लेखेर म कुनै नाम कमाउनुको लागि पनि होइन, पैसा कमाउनुको लागि पनि होइन, तर अब मानिसले ख्रिस्टलाई चाहिँ भेटाउन सकुन् र परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरको कति ठुलो योजना छ हामीहरूको जीवनको लागि, त्यो कुरा चाहिँ मानिसले स्पष्ट देख्न सकुन् भन्ने मेरो इच्छा पनि हो। अनि मेरो लेखन क्षेत्रलाई मैले त्यही क्षेत्रमा म फोकस पनि गरेको छु। अनि आजको यो विमोचन समारोहमा एकजना पिएचडी स्कलरले भन्नुभयो कि तपाईँको हजुर बुक विमोचन समारोहमा उहाँले बुक रिभ्यू गर्नुभएको थियो, आफ्ना विचार चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यसमा चाहिँ धेरै राम्रो, उहाँको लेखन धेरै राम्रो छ, धेरै मानिसहरूलाई आशिष पुगेको छ, धेरै मानिसहरू मैले त अरूलाई पनि पढ्नुको निम्ति आह्वान गर्छु भनेर त्यसरी रिकमेन्डेसन उहाँले गर्दै हुनुहुन्थ्यो। र मलाई यो कुरामा खुसी लागेको छ कि यस प्रकारको किताब मसँग नेपालीमा थिएन र यस प्रकारको किताब मैले पाउन सकेँ, मेरो लागि यो हर्षको कुरा छ। र यसको भाषा पनि पहिलेको भन्दा पहिलेको एक दुईवटा भन्दा राम्रो छ, मैले सबै नै अध्याय अलिअलि चाहिँ पढेँ र एक दुई ठाउँमा ग्रामर र स्पेलिङका कुराहरू आउँछन् र त्यो बारेमा मैले पहिले गत एउटा दुई तिनवटा अथवा भाग लिइसकेको छु, तर एउटा पुस्तकको विमोचनको बेलामा मैले हल्का राज भाइलाई मैले मेन्सन पनि गरेका थिएँ र उहाँ त्यो सँगसँगै कतिपय पाठकहरूले तपाईँको बुकमा चाहिँ बुकलाई चाहिँ अलिकता नेपाली के अरे मौलिकतामा अलिक ध्यान दिनुपर्ने हो कि भनेर भनेको हामीले सुनिराखेका छौँ। यहाँको यहाँको अहिलेको पछिल्लो 21 पुस्तकमा चाहिँ यहाँले नेपाली मौलिकतालाई कतिको पस्कने कोसिस गर्नुभएको छ? अब नेपाली दुइटै कुरा छ, नेपाली मौलिकता भन्ने बित्तिकै अब हामीले रिसर्च टाइपको बुक पनि लेख्नै पर्ने हुन्छ होइन, अब लेखनका आफ्नै पाठहरू छन्, लेखनका विधाहरू पनि फरक फरक छन् र हाम्रो पाठकहरू पनि फरक फरक छन्। मलाई त्यस विषयमा भन्नुपर्ने त केही पनि छैन, कमेन्ट गर्नुपर्ने, किनकि पाठकको रुचिहरू पनि फरक छन्। हामी एउटै पुस्तकालय पस्यो भने सायद 10 मान्छेलाई तपाईँले गहिरोसँग अध्ययन गर्नु भने उनीहरूका रुचिहरू फरक फरक छन्, त्यो कारणले गर्दा चाहिँ पाठकको आफ्नो रुचि पनि हो। मैले त्यो सबै कुरालाई समेट्ने कोसिस गरेको छु र अब के भन्नु, एउटा अध्ययनशील मानिसहरूको लागि पनि रिसर्च टाइपको बुक पनि होस् भन्ने पनि मैले सोचेर लेखेको हो। किन पाठक फरक भएको कारणले गर्दा चाहिँ फरक फरक विधाहरूमा फरक फरक प्रकारले मैले चाहिँ छनौट गरेको पनि छु, ताकि पछि गएर अब थियोलोजिकल ट्रेनिङ सेन्टरहरूले पनि प्रयोग गरून् भनेर रिसर्च टाइपको पनि लेखेको छु। अब मानिसहरूले त्यसलाई चाहिँ कसरी बुझ्छन् त्यो चाहिँ पाठकै हातमा मैले सुम्पन्छु र पाठकको प्रतिक्रियालाई म आदर गर्छु, किनकि उहाँको बौद्धिकता, उहाँको क्षमताभित्रै उहाँले त्यसलाई समालोचना पनि गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ पाठकहरू फरक छन् र फरक विचारको किताबहरू आइदियोस् भन्नेकन मानिसले आशा राख्छन्। मैले गार्गी डक्टर गार्गी शर्मालाई एकचोटि भेटेको थिएँ, उहाँ चाहिँ सेकुलर क्षेत्रको धेरै बौद्धिक पनि हुनुहुन्छ, उहाँले थुप्रै काव्यहरू महाकाव्य लेख्नुभयो। अनि एक दिन उहाँले मलाई भन्नुभएको थियो, तपाईँको थुप्रै क्रिस्चियन किताबहरू मैले पढेँ, उहाँ यद्यपि उहाँ क्रिस्चियन हुनुहुन्छ, विश्वासी त हुनुहुन्न, उहाँले पद्मकन्यामा पढाउनुहुन्थ्यो त्यो बेला, उहाँले भन्नुभएको थियो तपाईँले सेकुलर क्षेत्रमा पनि लेख्नुहोस् भन्नुभएको थियो र मैले अब सेकुलर क्षेत्रमा त मेरो जाने इच्छा भए त मैले गर्न सकेका छैन, तर उहाँले चाहिँ मेरो भाषिक कुरालाई हेरेर चाहिँ तपाईँले सेकुलर क्षेत्रमा पनि लेख्नुपर्छ भनेर उहाँले मलाई प्रेरणा दिनुभयो। अब त्यो कति मान्छेको आफ्नै रुचि र चासोको विषयहरू पनि छन् र भाषिक जुन प्रकारको मैले प्रयोगहरू गरेको छु सायद त्यो कारणले गर्दा चाहिँ मौलिक भयो भएन भन्ने कुरा चाहिँ अब श्रोताहरूमै म
शुभ भन्छु। त्यसमा चाहिँ म आदर गर्छु श्रोताहरूको भ्यूलाई, किनकि श्रोताहरू फरक छन्, पाठकहरू फरक छन् र उनीहरूको फरक छन्। हजुर, यति भनौँ न यङ एजमा, हामी त युवा नै भन्छौँ, तपाईँ युवा नै हुनुहुन्छ, अहिलेसम्म तपाईँले 21 पुस्तक प्रकाशन गर्नुभयो करिबन यो 16 दौरानमा चाहिँ। वास्तवमा क्रिस्चियन, नेपाली क्रिस्चियन समुदायमा यही एजमा यति सर्ट पिरियडमा चाहिँ 21 पुस्तक लेख्ने सायद सम्भव त कोही पनि छैन, तपाईँ नै पहिले हुनुहुन्छ जस्तो लाग्छ हामीले यसो रिसर्च गर्दाखेरि पनि। यति धेरै लेख्ने प्रेरणा तपाईँले कसरी पाउनुहुन्छ? हजुर, कसरी कस्तो अवस्थामा लेख्नुहुन्छ? केले तपाईँलाई लेख्नलाई प्रेरणा दिन्छ? मेरो बुवाले एकचोटि भन्नुभएको थियो मलाई, मैले लगभग 30-40 पास्टर सेवकै गरेँ, मैले लगभग बुवाको नाम पनि बताएँ, मेरो बुवा एनडी थुलुङ हुनुहुन्छ, उहाँले लामो समय उहाँ पानेरी कृषकको रूपमा पूर्वमा हुनुहुन्छ, र उहाँले एउटा कुरा भन्नुभयो, मैले थुप्रै प्रवचन दिएँ मेरो जीवनमा तर आज विश्वासीले एउटै पनि सम्झेका छैनन्, सायद गएको हप्ताको प्रवचन पनि आज उनले बिर्स्यो होला, तर तिमीले लेखन सुरु गर्यो अनि तिम्रो लेखन चाहिँ बाँचिरहन्छ। मैले बोलेका वचनहरू मान्छेले बिर्सन्छन् तर लेखेका कुराहरू इतिहासमा रहिरहन्छन्। त्यो एउटा शब्दले मेरो लाइफ टर्न पनि भयो होइन, सायद मैले मेरो पहिलो पुस्तक चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने पुस्तक लेखिसकेपछि चाहिँ मैले अब प्रकाशकको त खोजी हुनु पऱ्यो, प्रकाशक नेपालमा चाहिँ धेरै थिएनन्, म धेरैसँग अनुरोध पनि गरेँ, कसैले छाप्ने कोसिस पनि गरेनन् होइन, अन्त त मेरो श्रीमतीले कहाँ कहाँ पैसा जगेडा गरेर साथीहरूसँग मिलेर र मैले उनकै नाममा छापेँ। त्यस पछाडि चाहिँ अब प्रकाशक कोही नभेटेपछि अब अहिले यसो हाम्रो प्रकाशकहरू क्रिस्चियन प्रकाशकहरू त थिए, भर्खर भर्खर निस्केका थिए, तर अब म भर्खर लेखन क्षेत्रमा आएको मान्छेको किताब कसले छाप्ने र, तर त्यो बेला पनि मेरो बुवाले भन्नुभएको कुरा मैले सम्झेँ, मेरो प्रकाशकहरूको अभावको बिचमा पनि मैले लेख्नुपर्छ, छाप्नुपर्छ, च्यालेन्ज त थियो एकचोटि, म अब लेखन क्षेत्रलाई बन्द गर्नुपर्छ होला भनेर, फेरि लेख्दिनँ होला भनेर किताबको प्रतिक्रिया पनि आउनु लाग्यो धेरैजना मानिसहरूले। अघि पास्टर राजुजीले भन्नुभएको थियो, म इन्डियामा गएको थिएँ, एकजना दिदी रुँदै मलाई अङ्कमाल गर्नुभयो, उहाँ चाहिँ मेजर इङ्ग्लिसमा एमए गर्नुभएको, अनि उहाँ चाहिँ दार्जिलिङको एउटा युनिटको एउटा सरकारी कर्मचारी हुँदो रहेछ, उहाँ चाहिँ म त्यहाँ पुगेको छ भने थाहा पाएर आउनुभएको रहेछ, अनि उहाँले रुँदै मलाई त्यो गवाइदिनु भयो, यो पुस्तक पढ्दा पढ्दै मेरो क्यान्सर निको भयो भनेर। अनि म पनि छक परेँ, कल्पना गर्न सकेँ, मेरो किताब त उहाँले 3 लुगाले बेर्नु भएको थियो, सेतोले अनि रातोले अनि पहेँलो लुगाहरू 3 पत्रले बेरेर बोक्नु भएको रहेछ, अनि त्यो किताबको लाइन लाइन उहाँले कोर्नु भएको रहेछ। जब त्यो किताब इन्डियामा 40 हामीले बेचेका थियौँ, उहाँले 160 किन्नु भएको थियो त्यो बेला आइसी 160, अनि उहाँले त्यो गवाई दिएपछि मेरो जीवन प्रेरणा पनि भयो, होइन मैले कसैको लागि त मैले लेखेको रहेछु, कसैको जीवनमा परमेश्वरले काम गर्नुभएको रहेछ, त्यो कुराले मलाई अझ प्रेरणा पनि दियो र म लेखन क्षेत्रमा लागि नै राखेको छु। अब धेरै च्यालेन्ज त छ, लेखन सजिलो होइन, होइन धेरै रिसर्च गर्नुपर्ने कुरा पनि छन्, हेल्थलाई पनि यसले धेरै असर गर्छ, अब म बाहिर बोल्नुपर्ने कारणले गर्दा रहेछ, तर मेरो लेखनले मेरो बोल्ने कुरालाई पनि मलाई सहायता गरेको छ र मेरो बोल्ने कुराले मेरो लेखनलाई पनि सहायता गरेको छ, त्यसले गर्दा यो दुइटै कुरा सँगसँगै जानुपर्छ जस्तो मलाई पनि लाग्यो। र मेरो बुबाले भनेको अघिको त्यो स्टेटमेन्टले मेरो लाइफ चेन्ज पनि भयो। र अर्को कुरा चाहिँ म जब श्रोताहरूलाई देख्छु, जब मानिसलाई सङ्घर्षमा देख्छु, एउटा पास्टरको रूपमा मैले विश्वासीलाई हर दिन म चिन्छु, उहाँहरूको स्ट्रगल म देख्छु, म कतिचोटि कसरी समाधान गर्ने होला भने छक्क पर्छु, मानवीय हिसाबले म गर्नलाई असक्षम पाउँछु आफैलाई, अनि हेल्पलेस त्यो बेला चाहिँ कतिचोटि चाहिँ, अनि त्यो बेला चाहिँ म एउटै कुरा चाहिँ आशा चाहिँ परमेश्वर भेट्टाउँछु है, अनि मैले मानिसलाई दिएको सहायता पनि कहिलेकाहीँ चाहिँ आशा कुनै त्यसले काम गर्दैन, अनि त्यो बेला चाहिँ म परमेश्वरको वचन नै भेटाउँछु जसले मानिसलाई निको पार्छ, जसले मानिसको हृदयलाई निको पार्छ, अनि त्यही वचन नै मानिसलाई दिनुपर्छ भन्ने मलाई गहिरो कन्भिक्सन पनि पवित्र आत्माले दिनुभएको छ, किनकि परमेश्वरको वचनले नै हाम्रो सम्पूर्ण जीवनलाई हिलिङ गर्छ, अनि मैले फिजिकल हिलिङ मात्रै कुरा गरेँ होइन, तर सम्पूर्ण हाम्रो जीवनलाई नै, अनि मानिसलाई त्यतै डोर्याउनु पर्छ भन्ने म पूर्ण विश्वास राख्छु। त्यसै कारणले गर्दा पनि मेरो लेखनको स्रोत चाहिँ श्रोता पाठकहरू पनि हुनुहुन्छ, अनि म थुप्रो इमेल म्यासेज पाइरहेको छु, सायद एक दिन त्यो आउँछ होला त्यस्तो समयहरू पनि, म अहिले यति चाँडै भनिहाल्नुपर्ने म जरुरी ठान्दिनँ होला, धेरैजनाले लेख्नु भएको छ, धेरैजनाले भिडियो बनाउनुपर्छ टेस्टिमनीको भन्नु पनि भएको छ, धेरै इन्डियाबाट म गएँ, उहाँहरूको इन्डियाको टेस्टिमनी पनि थुप्रो मैले पाएँ, एक से एक भन्नको लागि तयार छन्, तर सायद अहिले समय होइन भन्ने मलाई लाग्छ, र श्रोताहरू पनि जो पाठकहरू हुनुहुन्छ उहाँहरू पनि मेरो जीवनको स्रोत पनि हुनुहुन्छ, सर्वप्रथम त परमेश्वर आफै मेरो स्रोत हुनुहुन्छ, मेरो प्रेरणा हुनुहुन्छ, र उहाँको वचन नै मेरो पुस्तकको लेखनको प्रेरणा हो, साथसाथै पाठकहरू जसले
पढेर प्रेरणा दिनुहुन्छ अनि उहाँ नै मेरो स्रोत पनि हुनुहुन्छ प्रेरणा हुनुहुन्छ तपाईको जीवन कालभरि तपाईले कतिसम्म पुस्तक लेख्छु भन्ने छ केही कमिटमेन्ट गर्नुभएको छ परमेश्वरसँग मेरो मलाई यति यति सम्म म बुक लेख्छु है मलाई सहायता गर्नुस् मलाई ज्ञान बुद्धि दिनुस् भनेर जी हो मैले अब मेरो हेल्थ वाइजको हिसाबले गर्दा र मेरो व्यस्तताको हिसाबले गर्दाखेरि चाहिँ अब धेरै त म लेख्न सक्छु लाग्दैन मेरो किनकि सेवकाहरू बाहिरी सेवकाहरू तन्केर गइरहेको छ अनि धेरै मण्डली नै आशा राख्नुहुन्छ धेरैजनाले भन्नुहुन्छ तपाईँ चाहिँ ज्योति ग्रेट कमिसन फेलोसिपको मात्रै पास्टर होइन हाम्रो पनि पास्टर हुनुहुन्छ हामीलाई पनि तपाईँले समय दिनुपर्छ भन्नुहुन्छ धेरै चर्चहरूले त्यो कारणले मेरो बाहिरको सेवका पनि परमेश्वरले पालहरू पनि तन्काउँदै हुनुहुन्छ त्यो हिसाबले अब मैले सोचेको चाहिँ जब लेखनको मध्यभागतिर जाँदा चाहिँ 40 चाहिँ लेख्नु सक्छु कि जस्तो लाग्यो मलाई मेरो जीवनभरि त्यसले अब 21 भयो सायद 19 नेक्स्ट पुस्तकहरू चाहिँ लेख्न सक्छु कि जस्तो लागेको छ मेरो हेल्थको हिसाबले पनि मैले ध्यान दिनुपर्ने कुराहरू पनि छन् मेरो परिवारसँग दिनुपर्ने समयहरू छन् मण्डली छ र मण्डली बाहिर पनि ठुलो क्रिस्टको मण्डली छ त्यो हिसाबले गर्दा चाहिँ सायद सक्छु कि 40 भन्ने मलाई लागेको छ भनेपछि 40 पुस्तक लेख्ने यहाँको योजना छ हुन त यो पुस्तक हामी हेर्दाखेरि पाठकको रूप दृष्टिकोणले हेर्दाखेरि हामी पुस्तक पाउँछौँ त्यसबाट केही टेक्स्ट हुन्छ केही त्यहाँ क्रिएसन तपाईँको विचार हुन्छ तपाईँको भिजन हुन्छ तपाईँको सोसाइटीलाई अथवा मानिसलाई ड्राइभ गर्नुको निम्ति एउटा मार्गदर्शन गरिराखेको हुन्छ तपाईँको टेक्स्टले तपाईँको क्रिएसनले पढ्दा पछाडि रहेर जुन खालको परिश्रम र मेहनत तपाईँले गर्नुहुन्छ त्यो त आम पाठकलाई थाहा हुँदैन नि त वास्तवमा तपाईँको निम्ति प्रार्थना गर्नुपर्ने केही विषय छ संसारभरिका आम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जो चर्चबाट हुनुहुन्छ उहाँहरूले तपाईँको निम्ति के भनेर प्रार्थना गरिदिउँ 21 पुस्तक लेखिसक्नु भएको छ 40 पुस्तक लेख्छु भनेर 40 पुर्याउँछु भनेर भन्दै हुनुहुन्छ अब धेरैजना प्रब्लम मलाई प्रेयर पार्टनरहरू दिनुभएको छ होइन र म यो भिडियोको मार्फत धेरैजना आग्रह गर्न चाहन्छु निरन्तर तपाईँको प्रार्थना र तपाईँको घुँडाहरू मेरो लागि जरुरी पनि छ किनकि म पनि एउटा दुर्बल मान्छे हो कमजोर मान्छे तपाईँहरू जस्तै म पनि एउटा माटोले बनेको मान्छे थुप्रै दुर्बलताहरू छन् प्रार्थना गरिदिनुहोस् प्रभुले मलाई फिजिकल्ली स्वस्थ दिउन् र मेरो अब त्यही हो मेरो अलिकति फिजिकल्ली स्वस्थ चाहिँ मेरो मेन च्यालेन्ज पनि हो र परमेश्वरले मलाई स्वास्थ्य लामो दिनुभयो भने सायद धेरै पुस्तकहरू म लेख्न सक्नेछु त्यो चाहिँ मेरो ठुलो आशा पनि हो र मेरो परिवारको लागि पनि अब फ्युचर अब हामीलाई मेरो ट्रान्जिसनको टाइम पनि आएको हो कि भन्ने छ मेरो अर्गनाइजेसनमा काम गर्ने एउटा फेज थियो त्यो छोडेर म पास्टर सेवकामा आएँ अब 15 सेवकाई पास्टर सेवकामा आएको बिस्तारै अब पास्टर सेवकाईबाट बिस्तारै ट्रान्जिट हुनुपर्ने हो कि अर्को परमेश्वरको बोलाहारतिर जानुपर्ने हो कि भन्ने छ र त्यो कारणले चाहिँ त्यो ट्रान्जिसनको फेजमा पनि म छु तपाईँको निरन्तर प्रार्थना याद गरिदिनुहोस् परमेश्वरको अनुग्रह बुद्धि र ज्ञानको लागि पनि र निरन्तर म परमेश्वरको वचनमा विश्वासयोग्य भेटाइन सकौँ र म विश्वासयोग्य भएर प्रभुलाई प्रेम गर्दै हिँडिराख्न सकौँ र परमेश्वरको अगाडि म चाहिँ एउटा विश्वासयोग्य ग्रहणयोग्य व्यक्ति बन्न सकौँ र एउटा राम्रो उदाहरणको जीवन जिराख्न सकौँ त्यसको लागि चाहिँ तपाईँ सबैको प्रार्थना जरुरी छ किनकि उदाहरणको जीवन बिना त लेख्न पनि सकिँदैन किनकि लेखन र जीवन जीवाई दुवै सँगसँगै जानुपर्ने कुरा पनि छन् अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस् अब अहिले मेरो जिम्मामा ठुलो मेरो सेवकाईको क्षेत्रमा ठुलो जिम्मेवारी पनि थपिएको छ धन्यवाद यति लामो भिडियो हेरिदिनु भएको लागि पनि र मेरो अन्तमा यहाँलाई आग्रह गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई र पाठकहरूलाई तपाईँको प्रार्थना बिना म खडा रहिराख्न सक्दिनँ र म निरन्तर यो लेखन क्षेत्रमा मेरो पास्टर सेवकाईमा र तालिम दिने क्षेत्रहरूमा जुन प्रभुको बोलहार छ त्यसमा म विश्वासयोग्य रहनको लागि परमेश्वरको अनुग्रह प्रशस्त होस् मेरो लागि प्रार्थना गरिदिनुहोस् र तपाईँको प्रार्थनाको सहायताले अझै धेरै पुस्तकहरू म लेख्न सकौँ मेरो इच्छा छ 40 लेख्ने भन्ने अब 19 स्टिल बाँकी छन् त्यो मेरो लक्ष्यहरू म पुरा गर्न सकौँ र मेरो स्वास्थ्यको लागि मेरो श्रीमती र मेरो छोराको लागि पनि प्रार्थना गरिदिनुहोस् र हामी सँगै मिलेर निरन्तर प्रभुको महिमाको लागि र उहाँको महिमालाई केन्द्रमा राखेर हामीहरू सदा विश्वासको साथ प्रभुलाई प्रेम गर्दै हामीहरू पनि हिँडिराख्न सकौँ वी आर टुगेदर इन द जर्नी है हामी सबैजना एकसाथ छौँ सेवकाईमा तपाईँको मलाई प्रार्थना जरुरी छ र म पनि व्यक्ति रीतिले यहाँहरूको लागि निरन्तर प्रार्थना गरि नै राख्नेछु मार्च 24 लकडाउन सुरुवात भयो COVID-19 कारण नेपालमा चाहिँ विशेष गरी यहाँले करिबन 4 पछाडि ठ्याक्कै July 24 यहाँले यो बुक लन्च गर्नुभयो त्यसपछि लकडाउनकै उपहार हो भनेर भन्न मिल्छ तपाईँको पुस्तक आम पाठकहरूको निम्ति हजुर ज्यू अब यो मेरो लेखनको सुरुवात चाहिँ मैले खास यही कोभिडको सुरुवातबाटै लेख्न सुरु गरेको हो
त्यो कारणले गर्दा चाहिँ यो कोभिडले जुन प्रकारले देशभर र विश्वभर जुन सम चुनौती दियो यही कारणले गर्दा नि यो पुस्तक मलाई लेख्ने एउटा अवसर पनि मिल्यो र लकडाउनको कारणले घरमा बस्ने त्यो अवसर पनि मिल्यो साथसाथै यो बेला चाहिँ धेरैजनालाई प्रेरणा दिनुपर्छ भन्ने सोचेर नै यो पुस्तकको जन्म पनि भएको हो र म परमेश्वरलाई धन्यवाद दिन्छु। खास तर यो 24 तारिक नै विमोचन गर्नुपर्ने कुरा चाहिँ खास मलाई त्यो चाहिँ थाहा थिएन। लकडाउन 24 सुरु भएर मार्च 24 सुरु भएर आज 24 चार महिनापछि यो विमोचन गरेको भन्ने त्यो चाहिँ अब मेरो माइन्डमा त्यो कुरा त थिएन तर अब यो संयोगवश त्यो टाइम चाहिँ 24 तारिक नै भयो। पुस्तक लेखेकै कारण तपाईँ सारा संसारभरि नेपाली भाषी चर्चहरूमा वचन प्रचार गर्न जानुहुन्छ यो भन्दाखेरि मैले ठिक भन्छु? थुप्रै पुस्तक यहाँ लेख्नु भएको छ, तपाईँका पाठकहरू संसारभरि छन्, यसमा कुनै शङ्का छैन। तर पुस्तक लेखेकै कारण तपाईँ लेखक भएको कारण भन्नु पास्टरभन्दा पनि लेखक भएको कारण तपाईँलाई सारा संसारमा भएका नेपाली भाषी चर्चहरूले बोलाउँछन्, इन्भिटेसन गर्छन्। अहिले पनि तपाईँ लकडाउनको अवस्थामा विभिन्न संसारका विभिन्न देशहरूमा जुममा तपाईँ वचन प्रचार गरिरहनु भएको, तपाईँले केही सिकाइरहनु भएको मैले देखिराखेका थिएँ। सायद केही पर्सन हुनसक्छ र सायद पुस्तकको कारण चाहिँ मेजर रिजन हुनसक्छ र दोस्रो यो कारण चाहिँ सायद हुनसक्छ परमेश्वरको काम उहाँले मेरो जीवनमा पनि देख्नु भएको छ र उहाँले विश्वासीको ठान्नु भएको छ र एउटा रिलेसनसिप पनि हो, सम्बन्ध पनि हो, त्यो कारणले हुनसक्छ, सम्बन्धको कारणले पनि र सबै परमेश्वरको अनुग्रह भन्छु म। सायद परमेश्वरको अनुग्रह नभएको भए यी सबै कुरा हुने पनि थिएनन् र आज म जे छु उहाँको कारणले छु। सायद परमेश्वरले मलाई संसारभरिका मण्डलीसँग जोड्नु भएको एउटा कारण एउटा उद्देश्य छ अनि त्यो चाहिँ परमेश्वरको योजना अनि उहाँको इच्छाअनुसार नै हो र त्यसभित्र पुस्तक पनि एउटा रिजन हो। धेरैजनाले पुस्तक पढ्नु भएको कारणले पनि बोलाउनु भएको छ तर मेरो पुस्तक नपढ्नेहरूले पनि बोलाउनु भएको छ, सायद युट्युबहरू भिडियोको कारणले हुनसक्छ। त्यो कारणले गर्दा पनि मिडिया एउटा मुख्य माध्यम पनि बनेको छ, जस्तै तपाईँहरू जस्तै थुप्रै मिडियाहरूले पनि जुन प्रकारले कम्युनिकेसन गरिदिनु भएको छ त्यो कारणले पनि संसारभरि एउटा कनेक्सन हामीलाई प्रभुले जोड्नु भएको छ। तर यो सबै कुराभन्दा पनि परमेश्वर डिभाइन कनेक्सन चाहिँ मुख्य कुरा हो, उहाँको अलौकिक सम्बन्ध, उहाँको योजना, म त्यो कुरामा विश्वास गर्छु। धन्यवाद यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो। आज बुक लन्चकै अवस्थामा आज हामीले यो यही विषयमा केन्द्रित रहेर तपाईँसँग यो संवाद गर्ने अवसर मिल्यो र विशेष गरी तपाईँलाई धन्यवाद। हजुर, थ्याङ्क यू सो मच। धन्यवाद।